यो चाहिँ धानको बिउ छर्दैछौँ हामी एक्लै धान। ल हिजो दुईटा छरे, आज एउटा, एक पाकी आज छर्दैछ। अब यतापट्टिको लागि चाहिँ सक्यो भन्नु पर्यो। आजसम्म 3 पाकेट त छर्यो। अलिक बाक्लो बाक्लो भयो के हो कि ठिक छ यतिको त। यहाँबाट अलिक बाक्लो देख्छ त ठिकै छ। फेरि पातलो भयो भने फेरि त्यो हाँगे आउँछ, 2-3टा आउँछ। धेरै पातलो भयो नि अलिक बाक्लो बाक्लो छर्नुपर्छ के। ल ब्याट ठ्याक्क रेडी बनाएर पनि धान छरे। अब तल सुत्तामा भनेपछि अलि पुग्दैन क्या हो खानलाई अलि पुग्दैन क्या हो माल खानलाई अलि पुग्दैन क्या हो भने क्या। थोरै नपुग्नु जस्तो छ हो र। ल झन् पुग्यो भने खन्नु पर्यो नि ठिकै छ के। यो चाहिँ हामी शङ्कर 312 एक्लै धानको बिउ राख्दैछौँ हामी। पुगी झन् राम्रो नि। ल अनि जोत गरेर ठ्याक्क रेडी बनाएर अब धानको बिउ छर्दैछौँ। यसमा चाहिँ मल पनि छर्नुपर्छ होइन त। के गाइस ल अब मुखी देशी मल लिन जाँदैछु। यो माथि देशी मल छरिन्छ अनि धान त खतरा कालो हुन्छ नि, दामी। यो चाहिँ देशी मल ल्याएको यसमा ठिकै छ। ल देशी मल छर्नुहोस्। के देशी मल फोर्न रहेछ। ल यो चाहिँ देशी मल के देशी मल छर्दैछ। अब यसलाई पुर्नु पर्यो। के अब चाहिँ पुर्नु पर्ने लाग्यो। यसलाई पुर्नु पर्यो ल। पुरिन्छ माटो चाहिँ अलिक धुलो भयो नि त, डल्लो आयो।